Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Gems। नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समग्र राजनीति, अर्थनीति, कूटनीतिक र आज संसदमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति र कार्यक्रम प्रस्तुत गर्नुभयो। लामो छ नीति र कार्यक्रममा, सबै क्षेत्र समेटेको छ। 2 घण्टा राष्ट्रपतिले नीति र कार्यक्रम पढिरहँदाखेरि सत्तारूढ गठबन्धनका नेताहरू र सांसदहरूले ताली पड्काएर कार्यक्रमको स्वागत गरे, समर्थन गरे। तर नीति र कार्यक्रम साँच्चीकै आजको आवश्यकता अनुसार आएको छ त, जनताको चाहना अनुसार आएको छ त। नीति र कार्यक्रमले सबै क्षेत्रलाई फोकस गरिएको छ। सबै क्षेत्रमा चाहिँ नीति र कार्यक्रमको योजनाहरू छ, नभएको होइन। तर नीति र कार्यक्रम त आयो, स्वास्थ्यमा आयो, शिक्षामा आयो, रोजगारीमा आयो, नेपाली जनताको चाहना अनुसार पूर्वाधारमा आयो, विकासमा आयो, कृषिमा आयो, उद्योग धन्दामा आयो, उद्योगीकरणमा आयो, खानेपानीमा पनि त्यस्तै छ। सबै कुरा छ नीति र कार्यक्रममा। अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने र मित्र राष्ट्रहरूको सम्बन्ध एकदम राम्रो भएको कुरा पनि नीति र कार्यक्रममा चाहिँ उल्लेख गरिएको छ। विदेशी राष्ट्रहरूसँग नेपालको सम्बन्ध राम्रो छ भनेर भनिएको छ। पछिल्लो समय शेरबहादुर देउवाको नेतृत्व सरकारमा चाहिँ साँच्चीकै प्रगति भयो, उन्नति भयो भनेर पनि धेरै कुराहरू त्यहाँ लेखिएको छ। र नीति र कार्यक्रममा त देशको समग्र तस्विरहरू छ, त्यहाँ नभएको होइन। तर त्यो तस्विर कार्यक्रममा आइरहँदाखेरि यो देशको मुहार परिवर्तन गर्नको लागि नीति र कार्यक्रममा धेरै कुराहरू समावेश भइरहँदाखेरि कार्यान्वयनका चुनौतीहरू पनि धेरै छन्। नीति र कार्यक्रम लामो भयो। नीति र कार्यक्रम कार्यान्वयन गर्न बजेट अभाव हुन्छ र नीति र कार्यक्रम कार्यान्वयनमा धेरै चुनौती, अप्ठ्याराहरू आउन सक्छ, सरकारलाई सकस पनि आउन सक्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। खाना पकाउने ग्यासदेखि विद्युत उत्पादनदेखि विद्युत महसुल घटाउनेदेखि धेरै कुराहरू छन्। विद्युत उत्पादनदेखि सरकारले ध्यान दिएको छ नीति र कार्यक्रममा। भ्रष्टाचार अन्त्यको लागि सुशासनको प्रत्याभूतिदेखि सबै कुराहरू छन् नीति र कार्यक्रममा। नभएको कुरा केही पनि छैन नीति र कार्यक्रममा पढ्दाखेरि, सबै कुरा देशको समग्र। तर पनि नीति र कार्यक्रम छोटो आउनु पर्थ्यो, मिठो आउनु पर्थ्यो, कार्यान्वयनमा चाहिँ समस्या नआउने गरी आउनु पर्थ्यो। र नीति र कार्यक्रममा चाहिँ नेताहरूको प्रतिक्रिया पनि आएको छ। सत्तारूढ गठबन्धनले नीति र कार्यक्रम ठिक छ, राम्रो छ, समय सापेक्ष छ भनेर भनिरहँदाखेरि प्रतिपक्षले नीति र कार्यक्रमप्रति कटाक्ष गरेको छ र भनेको छ कार्यक्रममा नयाँपन केही पनि छैन। धेरैको प्रतिक्रिया छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। अब बजेट आउँदैछ, यही नीति र कार्यक्रमलाई टेकेर सरकारले बजेट ल्याउँदैछ। जेठ 15 गते बजेट जस्तै छ नीति र कार्यक्रम पनि। लामो छ नीति र कार्यक्रममा विकासको कुरा, आर्थिक क्रान्तिको कुरा, सम्पन्नताको कुरा, गरिबीको कुरा, सुकुम्बासी समस्या समाधानको कुरा, भूमिहीनहरूलाई भूमि दिने 2 वर्षभित्र, सबै कुरा छ, नभएको केही पनि छैन। नीति र कार्यक्रमको लागि उद्योगपति र व्यापारीहरूको मागलाई पनि सम्बोधन गरिएको छ र नेपाललाई साँच्चीकै अब आर्थिक र समृद्धिको वर्ष बनाउने त्यतातिर पनि नीति र कार्यक्रमले ध्यान दिएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। नेपालका उत्पादनहरूलाई समय सापेक्ष बनाउने, अगाडि बढाउने धेरै कुराहरू छ नीति र कार्यक्रम। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। समग्र देशको अहिलेको नीति र कार्यक्रमको बारेमा, देशको अर्थतन्त्रको बारेमा, अर्थनीतिको बारेमा। किनभने देशको अर्थतन्त्र सङ्कटमा छ। यो बेलामा सरकारले हिम्मत गर्नु पर्थ्यो, एउटा विशेष रूपमा चाहिँ क्षेत्रलाई फोकस गरेर अर्थतन्त्रलाई सञ्जीवनी बुटी दिने गरी नीति र कार्यक्रम आएको भए झन् राम्रो हुन्थ्यो, सरकार सफल हुन्थ्यो। त्यसैले यसबारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। र विदेशी राष्ट्रहरूसँगको सम्बन्धलाई चाहिँ
शेरबहादुर देउवाको नेतृत्व सरकारले चाहिँ केही राम्रोसँग मिलाएर लगेकी हो त, सम्बन्ध सुदृढ भएकै हो त, प्रगाढ भएकै हो त, सुमधुर भएकै हो त भारतसँग, चीनसँग, अमेरिकासँग, युरोपियन युनियनसँग। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ भने स्थानीय तहको निर्वाचनको परिणाम अब आउन धेरै दिन बाँकी छैन। महत्त्वपूर्ण ठाउँको परिणाम आइसकेको छ। करिब करिब काठमाडौँ उपत्यकाको मात्रै परिणामको कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिकाको मात्रै आउन बाँकी छ। ललितपुरमा पनि चिरीबाबु महर्जनले जित्ने निश्चित भएको छ र काठमाडौँ महानगरपालिका पनि बालेन शाहले जित्ने निश्चित भइसकेको छ। सिर्जना सिंह र केशव स्थापितले पछ्याउँदै हुनुहुन्छ, तर 2 दिनभित्र काठमाडौँ महानगरपालिकाको पनि परिणाम आउँदैछ र भरतपुर महानगरपालिकामा रेणु दालले जित्नु भएको छ। रेणु दाल उत्साहित भएर आज प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभएको छ, अब चितवनवासीलाई निराश हुन दिन्न, म नयाँ काम गर्छु, नयाँ परियोजनाहरू ल्याउँछु, विकास गर्छु भनेर उहाँले बताउनु भएको छ। कति सम्भव छ त्यो हेर्न बाँकी छ र वीरगन्जवासीहरू पनि यतिखेर खुसी भएका छन्। राजमान सिंहले जित्नु भएको छ। उहाँले भन्नुभएको छ, अब म वीरगन्जमा काम गर्छु। काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्। मेयर साहबहरूलाई मेरो आग्रह छ, नयाँ केही सोच चिन्तनका साथ आउनुहोस् है। अब पुरानो शैलीबाट ढर्राबाट नआउनुहोस्। त्यसै गरी पोखरामा पनि धनराज आचार्यले जित्ने करिब निश्चित भएको छ। उहाँले भन्नुभएको छ, अब म पोखरावासीको सपनालाई पुरा गर्छु। त्यो सपना कसरी पुरा गर्न सकिन्छ त्यो हेर्न बाँकी छ। 5 दलीय गठबन्धनले काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिका बाहेक 5वटामा जितेको छ। समग्र रूपमा अहिले हामी देशको हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मोती दुगर हुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। सरकारले त धेरै राम्रो नीति र कार्यक्रम ल्यायो नि, एमाले स्वागत गर्ला नि। पढ्नुभयो? पढेको होइन, म आफै थिएँ त्यहाँ। तपाईँ खुसी हुनुहुन्छ नि? राष्ट्रपतिले आज सदनमा पेश गरेको नीति र कार्यक्रममा एमालेको समर्थन छ, ठ्याक्कै भन्नुहोस्। समर्थन सुन्नुहोस् नि, अब कुराहरू राम्रो छ होइन, र बढी चाहिँ कुराहरू के छ भने हाम्रो सरकार जति बेला थियो नि, केपी ओली शर्मा प्रधानमन्त्री भएको सरकारको जुन कार्यक्रमहरू थियो त्यसैको निरन्तरता हो। यसमा धेरै फरक छैन। तर नेतृत्व ल्याएको सरकारको निरन्तरता हो नीति र कार्यक्रम पनि हो, र त्यो बाहेक केही यस्ता कामहरू छ जो कि सम्भव छैनन्। अब यो इम्प्लिमेन्टेसन कस्तो हुन्छ होइन, कार्यान्वयन सजिलो छैन। अहिलेको जुन हाम्रो अवस्था छ देशको, आजको जुन अवस्था छ जो कि सरकारले कन्ट्रोल गर्न सकिराखेको छैन, अर्थव्यवस्थादेखि लिएर हरेक क्षेत्रमा अहिले सरकार फेलियर भइराखेको छ। यस्तो अवस्थामा यस्तो चाहिँ एकदम चम्किलो किसिमको जुन किसिमको यो अहिलेको नीति र कार्यक्रम आएको छ, यसको कार्यान्वयनमा सबैले शङ्का हुनु स्वाभाविक हो। यो होइन, कार्यान्वयन गर्छु भनेर सरकारले भनिसक्यो नि त। आज मन्त्रीहरूले प्रतिक्रिया दिए, जसले पनि भन्छ नि हामी कार्यान्वयन गर्छौँ। कृषिजी सबैले कार्यान्वयन गर्छु नै भन्छ कि गर्न सक्दैनौँ भनेर त भन्दैन नि, त्यस्तो कुरा हुँदैन। हेर्दै जानुहोस्। तर भयो भने राम्रो छ नि, देशको समृद्धिको लागि, देशको उत्थानको लागि, देशको जनताको भलाइको लागि यदि यो कार्यक्रम सफल भयो भने राम्रो कुरा हो। अब सरकारले धेरै कुरा ल्याएको छ नीति र कार्यक्रम, तपाईँले हेर्नु भएको छ नि, लामो छ नीति। आफै त्यहाँ थिएँ, मैले हेर्नु पर्दैन। राष्ट्रपतिले 2 घण्टा पढ्नुभयो सरकारको नीति र कार्यक्रम। जस्तो स्थानीय तहको निर्वाचन गराउन सरकार सफल भयो, त्यसमा तपाईँहरूको विमति छैन? छैन। निर्वाचन निष्पक्ष भयो, आधाररहित भयो। सरकार एक्लैले गरेको हुँदैन नि, यसमा अपोजिसन पार्टीको पनि त्यत्तिकै रोल हुन्छ, त्यत्तिकै भूमिका हुन्छ। यो सरकार एक्लैले गरेर कुनै चिज पनि सफल हुँदैन। आज स्ट्रङ्गेस्ट पार्टी हाम्रो छ, लार्जेस्ट पार्टी हाम्रो छ होइन, सबभन्दा ठुलो पार्टी छ होइन। ठुलो सुन्नुहोस्, स्थानीय तहले सरकार बन्दैन नि, स्थानीय तहलाई सरकार भनिँदैन। सङ्घीय सरकार वास्तविक सरकार हुन्छ। र अहिलेको अवस्थामा यो चाहिँ उदाहरण छ। यो एउटा विडम्बना छ, उदाहरण मात्रै होइन, यसलाई विडम्बना भन्न सकिन्छ, दुर्भाग्य भन्न सकिन्छ कि यस्तो लोकतान्त्रिक परम्परामा जब हाम्रो देश एउटा लोकतान्त्रिक व्यवस्थामा गइसकेका छ, त्यस्तो व्यवस्थामा एउटा यति ठुलो सरकार, 2/3 सरकारलाई अब्जस्ट गरेर अरूले चाहिँ यत्रो ठुलो एउटा षड्यन्त्र गरेर यदि सरकारलाई अब्जस्ट गर्छ, जसले यति राम्रो काम गरिरहेको थियो देशको लागि, जनताको लागि, देशको समृद्धिको लागि काम गरिराखेको सरकारले देशको लागि काम गरेको थिएन। केपी शर्मा ओलीको सरकारले काम गरेर त अहिलेसम्म हामी सर्भाइभ गरिरहेछौँ, यो देश सर्भाइभ गरिरहेछ। अन्यथा आज आपूर्ति मन्त्री हुनुहुन्थ्यो, तपाईँले त्यतिखेर भन्नुभएको थियो मैले जति राम्रो काम कसैले गरेको छैन भनेर।
त्यहाँको कर्मचारीले पनि भनेको थियो, म भन्दिनँ यो कुरा, म मेरो उद्योगपति मुखबाट व्यापारीले पनि तपाईँलाई समर्थन गरेको थियो होइन? त्यो तपाईँलाई थाहा होला, मैले त मेरो मुखबाट म कहिले पनि यस्तो कुरा भन्दिनँ। तपाईँ राम्रो काम गर्ने मन्त्री हो त्यतिखेर केपी शर्मा ओलीको नेतृत्वको सरकारमा? म किन भन्नु यो कुरा, तपाईँहरू यसको होइन, मूल्याङ्कन जनताले गर्नुहोस्। तपाईँलाई के भन्छ? भन्नुहोस् न त। हजुर तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, म किन यस्तो कुरा भन्नुपर्छ? आफ्नो मुखले म किन मेरो बारेमा भन्छु भन्नुहोस्, यो मूल्याङ्कन तपाईँहरू होइन, गर्नुहोस्। तपाईँको चाहिँ राम्रो साना- मैले गरेँ भने राम्रो भन्नुहोस्, राम्रो गरेन काम भने गर्ने तपाईँ थियो, भन्नुहोस्। सोच थियो, चिन्तन थियो। तपाईँ एउटा ठुलो यत्रो ठुलो अर्गनाइजेसनको तपाईँ एउटा मिडिया सञ्चालन गर्नुहुन्छ, तपाईँले त धेरै कुरा बुझ्नुभयो होला नि। अनि कस्तो काम गरेको हो हाम्रो सरकारले, मेरो मन्त्रालयले कस्तो काम गरेको हो, किनभने हामी त्यति बेला सबभन्दा वर्स्ट पोजिसनमा थियौँ होइन। एउटा त हाम्रो यो के भन्छ पेन्डेमिक स्टार्ट भइसकेको थियो, लकडाउनहरू भइसकेको थियो, 1.5-2 वर्षसम्म त एकदमै लकडाउनको अवस्था थियो। यति बेला पनि हामी मूल्य वृद्धि हुन नदिने, आपूर्तिको व्यवस्था राम्रोसँग गरिदिने, जनतालाई कुनै किसिमको गाह्रो हुन नदिने, घर घरमा सामान पुर्याइदिने होइन, राहत सामग्रीहरू पुर्याइदिने यस्तो व्यवस्था गरेको सरकारलाई सफल सरकारै भन्नुपर्छ मलाई जस्तो लाग्छ। बाँकी तपाईँहरूको आफ्नो मूल्याङ्कन होइन, हुन्छ। अहिले आएर देशमा तपाईँलाई थाहा छ केपी शर्मा ओलीको नेतृत्वको सरकारले त्यतिखेर गर्न सक्यो सबै काम शेरबहादुर देउवाको नेतृत्व सरकारले गर्यो, आमूल परिवर्तन गर्यो भन्नेलाई तपाईँ के भन्नुहुन्छ? के गर्यो, के आमूल परिवर्तन? एक दुईवटा तपाईँ हजुर खोप लगाए सबै नेपाली जनतालाई। खोप त सुरुवात कहाँबाट भएको थियो? खोप आएको कहाँबाट थियो? जुन भ्याक्सिनहरू आएको थियो त्यो कहाँबाट आएको थियो? कुन सरकारले त्यसको व्यवस्था गरेको थियो? अनि हराएको खोपहरूको केही लेखाजोखा छ तपाईँहरूसँग छ? त्यो कहाँ गएको अनि छ? भ्रष्टाचार अन्त्यको लागि यो सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, कदमहरू चाल्यो। कुन सरकार? सुशासनको प्रत्याभूति दिनको लागि यो सरकार सफल भयो, शेरबहादुर देउवाको नेतृत्व सरकार। आज नीति र कार्यक्रम पनि धेरै बखान गरेको छ सरकारको त। होइन, व्याख्यान त तपाईँ भन्नुहोस्, अहिले म तपाईँ कति भन्नुहुन्छ म त्योभन्दा बढी व्याख्यान गरिदिन्छु। आफ्नो मुखले व्याख्यान गरेर मात्रै हुँदैन नि, काम पनि त हुनुपर्छ नि। त्यति मात्रै भनेर हुँदैन। कुन भ्रष्टाचार खत्तम भइसकेको छ भन्नुहोस्, कहाँ सुशासन छ, कस्तो किसिमको सुशासन छ, कस्तो कुरा गर्नु? अनि देशमा प्रगति र उन्नति भएको छैन आज? भएको छ। शेरबहादुर देउवाको नेतृत्व सरकारले गरेको छैन? गरेको छ। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? के गरेको छ त्यो पनि सोध्नु भन्नुहोस् न तपाईँ, के गरेको छ? मलाई कुरा गर्दा सोध्नुहोस् भन्नुहोस् के तपाईँ। गरेको छ। हप्तामा 2 दिन बिदा गरिदिया छ होइन, यो हाम्रो प्रगति हो। यहाँ लिक्विडिटी छैन हामीसँग, सरकारसँग। ब्याज चाहिँ 2 गुणा होइन, अब 3 गुणातिर जाँदैछ ब्याज दर जुन छ। सरकारसँग गर्नलाई गफ बाहेक कुनै काम छैन। यो कामहरू सरकारले अहिले गरेको छ। बेरोजगारीको अवस्था त्यस्तै छ। हामीसँग फरेक्स छैन होइन, फरेन करेन्सी छैन, इम्पोर्ट टोटली बन्द गरिदिएको छ। सरकारले चाहेको कुराहरूलाई खोलिदिएको छ, तर आवश्यक वस्तुहरूको इम्पोर्ट टोटली बन्द गरिदिएको छ। एक्सपोर्टको लागि जुन किसिमको कमिटमेन्ट हाम्रो सरकारले गरेका थियो, हामी निर्यातमा हामी जुन किसिमको प्रोत्साहन दिन्थ्यौँ, हामी जुन किसिमको निर्यातको लागि हामीले एउटा व्यवस्था गरेका थियौँ, कहीँ पनि केही पनि भएको छैन। तपाईँ कसरी भन्नुहुन्छ कि अहिले सुशासन छ, अहिले भ्रष्टाचार छैन, अहिले धेरै कामहरू गरेको छ? अरे तपाईँ यो सडकहरू बनिराखेको छ, तपाईँको ब्रिजहरू बनिरहेछ, पुलहरू बनिराखेका छ, जति पनि विकासको कामहरू छ त्यो केपी ओली सरकारको निरन्तरता हो अहिले। र अहिले आएर निरन्तरता हुन्छ। सरकारले भनेको छ, शेरबहादुर देउवा लगायत अर्थमन्त्री जवाहरलाल शर्माले पनि भन्नुभएको छ अहिले। सरकारले भन्छ कि मैले राम्रो काम गरेको छैन, मैले गलत काम गरेको छ भनेर। यो सरकारले जति काम छोटो समय कसैले गरेको छैन। कसैले पनि भन्दैन कि मैले गलत काम गरेको छ। त्यो कुराहरूमा तपाईँ त्यो कन्फ्युज नहुनुहोस्। कसैले पनि गलत काम गरेको छ भन्दैन। मूल्याङ्कन गर्नुहोस् नि। तपाईँ त यार एउटा न्युट्रल तपाईँ मिडिया चलाउनुहुन्छ, तपाईँ मूल्याङ्कन गर्नुहोस्। गलत छ भने गलत भन्नुहोस्, सही छ भने सही भन्नुहोस्। अब तपाईँ मलाई सोध्नुहुन्छ तपाईँले कस्तो काम गर्नुभयो भनेर, म मेरो मुखले भन्ने हो मैले कस्तो काम गरेको। मूल्याङ्कन तपाईँ गर्नुहोस्, तपाईँ यो कुरालाई अगाडि बढाउनुहोस्। होइन, महँगी नियन्त्रण गर्न सरकार कति सफल भयो? कुन चाहिँ अहिलेको सरकार तपाईँहरू के भन्नुहोस् न। भएको छ? हामीले छोडेको समयमा पेट्रोलियमको रेट के थियो याद छ तपाईँले? तपाईँ गाडी चढ्नुहुन्छ, तेल हाल्नुहुन्छ, कति थियो भन्नुहोस् न तपाईँ? कति थियो? अहिले कति भयो? 90 रुपियाँ 100 रुपियाँको 200 रुपियाँ भइसक्यो अहिले। ग्यासको रेट कति भएको छ? कति भएको छ ग्यासको थाहा छ तपाईँले? डिजल कति भएको छ? के रेट भएको छ? महँगी तपाईँ हेर्नुहोस्, चिनी कहाँ पुगेको छ, अन्न कहाँ पुगेको छ, लत्ता कपडाको रेटहरू हेर्नुहोस्, तपाईँ मूल्य हेर्नुहोस्, हरेक चिजको मूल्य वृद्धि भइसकेको छ। सागसब्जीदेखि लिएर मल खाद छैन यहाँ। तपाईँ भन्नुहुन्छ यो सरकारले धेरै राम्रो काम, सब छोटो अवधिमा धेरै राम्रो काम गरिरहेछ। के गरेको छ त्यसको एउटा फेरिस दिनुहोस् नि। कृषिलाई आर्थिक वृद्धिको बलियो आधारको रूपमा विकास गर्ने त्यो सम्भव छ हाम्रो देशमा? गर्न सक्यो भने सम्भव छ। सम्भव छ नि। गर्ने एउटा इमान्दारिता चाहिन्छ, गर्नको लागि विल पावर चाहिन्छ। त्यो विल पावर यदि सरकारसँग छ भने हुन्छ, तर अहिले त्यो विल पावर देखिँदैन सरकारमा। अब सरकारले अर्को महत्त्वपूर्ण कुरा के घोषणा गरेको छ भने यो वर्ष 638 मेगावाट विद्युत उत्पादन गर्ने, त्यो कति सम्भव छ? सुन्नुहोस् नि, हाम्रो सरकारले छोड्दाखेरि नि हामी आत्मनिर्भर थियौँ विद्युतमा।
र भारत बङ्गलादेशमा एक्सपोर्ट गर्ने कुरा चलिरहेको थियो। अब हामी प्राचीन युगमा पुग्यौँ, फेरि 18 घन्टाको लोड सेडिङ हेरिराख्नु भएछ तपाईँ। लोड सेडिङ सुरु भयो र हाम्रो देशमा। तपाईँ कहाँ बस्नुहुन्छ ऋषिजी? लोड सेडिङ हाम्रो देशमा सुरु भयो र तपाईँले यो कुलमान घिसिङले भन्नुभएको छ, तपाईँ जनतालाई के ज्ञान दिनुहुन्छ, के ज्ञान बाँड्नुहुन्छ तपाईँले थाहै छैन। 18 घन्टाको लोड सेडिङ सुरु भइसकेको छ उद्योगहरूमा। अब डोमेस्टिक पनि हुँदैछ, घर घरमा तपाईँ फेरि त्यो मेनबत्ती र त्यो इन्भर्टरहरू किनेर राख्नुहोस् तपाईँ। अब त्यो अवस्था आइसकेको छ यहाँ। अहिले यो चुनावको मुखमा आएर मात्रै घरको लाइनहरू नकाटिएको, अहिले फेरि लाइन काटिँदैछ अहिले। कुलमान घिसिङले भन्नुभएको छ, म कुनै पनि हाल लोड सेडिङ हुन दिन्न भनेर घोषणा गर्नुभयो त। अरू के घोषणा गर्नुभयो तपाईँलाई थाहा छैन? त्यसलाई हाइलाइट गर्नुहोस् न तपाईँ। अब एक हप्तापछि हेर्नुहोस् न के हुँदैछ यहाँ। के हुन्छ एक हप्तापछि तपाईँको त्यही 12 घन्टा 15 घन्टा घरको लाइन जान्छ तपाईँको। 12 घन्टा लोड सेडिङ हुन्छ एक हप्ताभित्र? भइहाल्छ। भएन भने तपाईँ मलाई फेरि सोध्नु होला नि किन भएन। यस्तो कुरा तपाईँले कसरी थाहा पाउनुभयो? यो हावादारी कुरा यार, यो हावादारी कुरा हो। यो हावादारी हो। सरकारले भने चाहिँ हामी लोड सेडिङ हुनै दिन्न भनेर। सरकारसँग लाइट छैन, बत्ती छैन। यहाँ भारतबाट हामी महँगोमा किनेर हामी सर्भाइभ गर्न सकिरहेका छैनौँ। यस्तो अवस्था छ। एकातिर तपाईँ 600-700 मेगावाटको कुरा गर्दै हुनुहुन्छ। कहाँबाट आउँछ त्यो बत्ती? कहाँ छ त्यो इन्फ्रास्ट्रक्चर कहाँ छ? त्यो विल पावर कहाँ छ? कोसँग छ त्यो विल पावर? सबैजना केपी अब 85,000 नेपाली जनतालाई खानेपानी उपलब्ध गराउने घोषणा गरिसक्यो सरकारले। होस् यो साल, यो वर्ष थप। म त यही चाहन्छु यो घोषणा सफल होस् र जनताले खानेपानी पाओस्। त्यो दिन चाहिँ सबैको लागि राम्रो समय हुनेछ, नेपाली जनताले राहत पाउनेछन्। त्यो दिन आओस्, हामी त्यही चाहन्छौँ। अब देशभरि चाहिँ सिँचाइको व्यवस्था गर्ने, 22,000 हेक्टर जमिनमा सिँचाइ गर्ने सरकारले, त्यो सम्भव छ तपाईँलाई के लाग्छ? होइन, गर्न सक्यो बताउनुहोस् न। सुन्नुहोस् न ऋषिजी, असम्भव भनेको केही छैन होइन, असम्भव भनेको केही छैन। तर यसलाई यो इन्फ्रास्ट्रक्चर रेडी गर्नको लागि अहिले हामीसँग जुन पूर्व बजेटको, योभन्दा पहिलेको बजेटको जुन हाम्रो खर्च गर्नुपर्ने थियो, त्यो अहिले पनि त्यो बजेट अब फ्रिज भएको छ होइन। हामीले त्यो बजेटलाई पनि पूर्ण रूपमा अहिले चाहिँ सदुपयोग गर्न सकेका छैनौँ। त्यो भएर त अहिले अभाव भइरहेछ नि हामीसँग। त्यसो यो घोषणा गरेको कार्यक्रमहरू कार्यान्वयन गर्न सक्दैन? नीति कार्यक्रम आएको कुरा कार्यान्वयन गर्न धेरै गाह्रो छ। यो धेरै एम्बिसियस बजेट छ, धेरै महत्त्वाकांक्षी बजेट छ। यो बजेटले चाहिँ जनतालाई लुभाउने काम मात्रै गर्छ, लोभ्याउने काम मात्रै गर्छ। यो बजेट इम्प्लिमेन्ट हुन सजिलो छैन। यो त्यति सजिलो तपाईँ सोच्दै नीति र कार्यक्रममा आएको कुरा त कार्यान्वयन होला नि त। सरकारको संयन्त्र छ, कर्मचारी जनताले साथ देला, राष्ट्रपतिले चाहिँ पढेको कार्यक्रम पनि कार्यान्वयन भएन भने के गर्ने? साथ दियो भने त राम्रै कुरा हो नि। हामी पनि त्यही चाहन्छौँ, साथ दियोस् सबैले, ब्युरोक्रेटले पनि साथ दियोस्, अरू दलहरूले पनि साथ दियोस्, सबैको साथ लिएर हिँडोस्। यो सफल भयो भने राम्रै कुरा हो। देशको समृद्धिको लागि, जनताको खुशहालीको लागि यदि यो कार्यान्वयनमा सफल हुन्छ भने त्यो खुसीको कुरा हो। अब तपाईँ मन्त्री हुँदाखेरि तपाईँले चाहिँ महँगी नियन्त्रण गर्नुभयो होइन पेट्रोलियम पदार्थमा? पेट्रोलियममा मात्रै होइन, हरेक चिजमा महँगी नियन्त्रण थियो हाम्रो समयमा। कुनै चिजको पनि मूल्य वृद्धि भएको थिएन। जबकि इम्पोर्ट बन्द थियो, लकडाउनको अवस्था थियो, सामानहरू फ्रिक्वेन्टली आउन सकिरहेको थिएन। यस्तो अवस्थामा पनि हामीले मूल्यलाई नियन्त्रण गरेका थियौँ। कुनै चिजमा पनि मूल्य वृद्धि हुन हामी दिएका थिएनौँ। जनतालाई हामी कुनै किसिमको पनि समस्यामा हामी जान दिएका थिएनौँ त्यति बेला। अब देशको अर्थतन्त्र अहिले कस्तो छ र अब अर्थतन्त्रलाई चाहिँ सञ्जीवनी बुटी दिने के गर्नुपर्छ सरकारले? हेर्नुहोस्, ठ्याक्कै देशको अर्थतन्त्रको लागि पोजिटिभ सोच चाहिन्छ होइन। अहिले चाहिँ अब विभिन्न किसिमको एक्सपेरिमेन्ट गरेर यदि सरकारले चाहिँ यो अर्थतन्त्रलाई हामी सपार्छौँ भनेर यो चाहिँ दिवा स्वप्न मात्रै हुन जान्छ। त्यति छिटो चाहिँ यो अर्थतन्त्रलाई, अहिलेको जुन यो बिग्रिसकेको अवस्था छ, यो अर्थतन्त्रलाई तुरतै सफल बनाउन, यसलाई तुरतै ठिक गर्न चाहिँ यो सरकारको के भन्छ, सरकारको हातमा यो छैन। त्यति छिटो गर्न सक्दैन। अब सरकारले अर्थतन्त्रलाई सुधार्न सक्दैन सरकारले ऋषिजी, सरकारले यो एक्सपेरिमेन्टहरू गरेर कहिले यो निर्यात बन्द गरिदिने, आयात बन्द गरिदिने, यो बन्द गरिदिने, मदिरा बन्द गरिदिने, गाडीहरू बन्द गरिदिने होइन, कुनै पनि वस्तु आउन नदिने, यसरी गरेर हुँदैन। अहिले त उद्योगको कच्चा माल पनि आउन सकिरहेको छैन। उद्योग कसरी सर्भाइभ गर्छ भन्नुहोस्, कसरी चल्छ? 100% तपाईँ पेमेन्ट गरेर, एडभान्स पेमेन्ट गरेर तपाईँहरूले एलसी खोल्नुपर्छ। कोसँग हुन्छ भन्नुहोस्? कुन उद्योगी व्यवसायी निजी क्षेत्रसँग 100% हुन्छ? तपाईँ मलाई किन सोध्नुहुन्छ? तपाईँ निजी क्षेत्रसँग सोध्नुहोस् नि। उनीहरूले सन्तुष्ट प्रतिक्रिया दिँदैन नि त, सरकारको समर्थन गर्छन् उद्योगपतिले त। अब सबै त हामी जस्तो हुँदैन नि।
सबै हामी जस्तो फटा हुँदैन, तर हामी त बोल्छौँ, जे कुरा छ त्यो फ्याक्ट भन्नुपर्छ। उद्योगी व्यवसायले पनि नभनेको होइन, सबैले भनिराखेका छन्। अहिले सबै गाह्रो अवस्थामा छ। अहिले यस्तो अवस्था कहिले पनि थिएन। उद्योगहरू चलाउन गाह्रो भइरहेछ। यहाँ बिजुली पनि छैन, पेट्रोलियम छैन, कच्चा माल छैन, होइन? यस्तो अवस्थामा अब तपाईँको लोजिस्टिकको रेट बढी नै राखेको छ, निर्यात हुन सकिराखेको छैन। निर्यात गर्नको लागि पनि त उत्पादन गर्नु पर्यो, उत्पादन गर्नको लागि कच्चा पदार्थ चाहियो, कच्चा पदार्थै छैन हामीसँग। यस्तो अवस्था छ ऋषिजी। तपाईँ त सब चिजमा जानकार हुनुहुन्छ यार, तपाईँ ज्ञानी मान्छे, तपाईँ मलाई किन सोध्नुहुन्छ? तपाईँसँग होइन, अर्थतन्त्रको कुरा गर्दाखेरि आजको दिनमा छ नि, शेरबहादुर देउवाको नेतृत्व सरकारले अर्थतन्त्रलाई किन सुधार्न सकेन? अघि तपाईँ भन्दै हुनुहुन्थ्यो अर्थतन्त्र राम्रो छ, सफल कहाँ छ। चुक्यो भन्नुहोस् तपाईँ यो बुदागत रूपमा? हजुर। जस्तो अर्थमन्त्री र गभर्नरको बिच राम्रो सम्बन्ध छैन। होइन, अब अर्थमन्त्री र गभर्नर, अर्थमन्त्रीले यदि आफ्नो तरिकाले काम गरेर जान्छु, म सफल हुन्छु भनेर सोचेर हुँदैन, एउटा टिमवर्क हुन्छ। अर्थमन्त्रीले त निजी क्षेत्रसँग पनि सल्लाह सुझाव लिइराखेको छैन ढङ्गले। एउटा जुन बजेटभन्दा अगाडि जुन प्री बजेट कार्यक्रम हुन्छ त्यसमा पनि सल्लाह सुझाव लिनुपर्छ। अपोजिसन पार्टीलाई के सम्झेर राखेको छ भन्नुहोस् नि, होइन? अपोजिसन पार्टीको लिडरहरूसँग पनि त बसेर सल्लाह सुझाव गर्नुपर्छ। देश अहिले आर्थिक सङ्कटको अवस्थामा छ। आर्थिक सङ्कट भन्नुपर्छ, यो सङ्कटकालको अवस्था छ, यो तपाईँ कुरा बुझ्नुहोस्। देशमा सङ्कटकालको अवस्था छ, आर्थिक सङ्कटकालको अवस्था छँदैछ त, किन छैन भन्नुहोस् नि तपाईँ? तपाईँसँग लुकेको छ अहिले, कहाँ छ पैसा खानलाई? कसैसँग पनि केही छैन। मूल्यवृद्धि त्यत्तिकै भइराखेको छ, इम्पोर्ट बन्द छ, उद्योगहरू चल्न सकिरहेको छैन, बिजुली छैन, पेट्रोलियम छैन, कच्चा माल छैन। यस्तो अवस्थामा कसरी तपाईँ सङ्कटकाल छैन भनेर भन्नुहुन्छ? अब सङ्कटको कालको लागि त हामी श्रीलङ्काको अवस्थालाई त यहाँ कुर्नु पर्दैन। अवस्था होला, सङ्कटकाल लगाउनु पर्ला अर्थतन्त्र सुधार्नको लागि। होइन, सङ्कटकाल भनेको त सङ्कटकाल लगाउनु भनेको गलत होइन। सङ्कटकाल लगाउँदाखेरि के हुन्छ भने अब हामी सबै चिज एउटा ट्र्याकमा ल्याउन सक्छौँ कि त्यो ट्र्याकमा ल्याउनको लागि सङ्कटकाल भनेको देश एउटा सङ्कटको अवस्थामा छ। यसमा चाहिँ सबै दलहरूले मिलेर, सबै पार्टी, सबै समूहहरू मिलेर यसमा चाहिँ अब यो देशलाई कसरी जोगाउने, त्यो एउटा त्यसबारेमा छलफल हुन्छ, सल्लाह सुझाव हुन्छ र त्यसरी सबै मिलेर अगाडि बढ्छ। त्यसलाई भन्छ सङ्कटकाल। त यो सङ्कटकालको अवस्था नै हो, अलमोस्ट यो सङ्कटकाल हो, यसलाई इमर्जेन्सी भन्न सकिन्छ। अब यो अवस्थालाई सुधार्नको लागि, यो अवस्थाको लागि अब विज्ञहरूसँग कुरा गर्नुपर्छ। यहाँ केही छैन, किनभने अहिलेको अर्थमन्त्री अति विद्वान व्यक्ति हुनुहुन्छ, उहाँको लागि गभर्नर पनि केही छैन, होइन? अब यसरी यो विद्वताले काम चल्दैन। विश्वमा, दुनियाँमा विद्वान भनेको कोही पनि हुँदैन। हेर्नुहोस्, आफूमा पूर्ण भनेको कोही पनि हुँदैन। यस्तो अवस्थामा चाहिँ अब सबैको सहयोग, सल्लाह सुझाव लिनुपर्छ। निजी क्षेत्रका छाता सङ्गठनका पदाधिकारी भन्नुभएको छ, मैले सबैसँग सुझाव लिएको छु, सल्लाह गरेको छु, छलफल गरेको छु होला। तपाईँलाई चाहिँ अर्थमन्त्रीलाई अहिलेसम्म बोलाउनु भएको छैन? मोती दुर्गालाई ठ्याक्कै भन्नुहोस्। मोती दुर्गालाई त अब बोलाउनु पर्दैन, म त त्यति विद्वान मान्छे होइन, तर अरू पनि धेरै विद्वान मान्छेहरू पनि छन्, होइन? हामीसँग पनि सल्लाह लिन सकिन्थ्यो कि के गर्दा राम्रो हुन्छ। म पनि एउटा निजी क्षेत्रलाई प्रतिनिधित्व गर्ने एउटा म त्यो एरियालाई बिलोङ गर्ने मान्छे हो, त त्यो गर्न सकिन्थ्यो। तर अब ठिकै छ, अर्थमन्त्रीजीले गरिराखेको जुन काम छ, तर पछिको लागि धेरै गाह्रो हुनेवाला छैन। अर्थमन्त्रीले अहिले पनि अहिलेको जुन यिनीहरूको जुन काम गर्ने तरिका छ त्यसलाई अहिले पनि सुधार गरिएन भने हाम्रो लागि भविष्य जुन छ त्यो अन्धकारमय छ। नेपालको भविष्य अन्धकारमय छ। भविष्य हाम्रो आर्थिक अवस्था नसुध्रेसम्म त अन्धकारमय भन्नुपर्छ नि। अन्धकार त एउटा त तपाईँको 12 घण्टा 15 घण्टाको लोड सेडिङले पनि अन्धकारमय गरेकै छ। अर्को कुरा, मूल्यवृद्धिले चाहिँ जनताको ढाड सेक्ने काम गरिसकेको छ, जनता पीडित भइसकेको छ, होइन? जनतालाई तपाईँले एउटा राम्रो अनुभूति दिन्छु भनेर तपाईँले एउटा राम्रो सफल सरकारलाई अब्दस्त गरेर, तपाईँले एउटा मोर्चाबन्दी गरेर यो सरकारलाई अब्जस्ट गरेर, जो कि विश्वमै नभएको एउटा उदाहरण हो, यो सबभन्दा लार्जेस्ट पार्टी, ठुलो पार्टीलाई तपाईँ अपोजिसनमा बसाल्नु भएको छ अहिले, होइन? त्यो त आफ्नै कारणले बस्यो भने गठबन्धन मोर्चाबन्दी गरेर किनभने तपाईँले सरकार चलाउन सक्नु भएन, अवसर पाउनु भएको थियो, जनताले सरकार चलाउन नसक्ने होइन, सरकारलाई चलाउन दिएन। यत्रो ठुलो षड्यन्त्र गरेर सरकार चलाउन नदिने, यो त परमादेशको सरकार हो नि। अब परमादेशको सरकारले कसरी चलाउँछ, होइन? यो गठबन्धनको सरकार छ, यहाँ धेरै कुरा हुन्छ। कसैले अब यो मन्त्री हटाउनुपर्छ भन्छ भने त्यो पार्टीको लिडरले होइन, यो मन्त्री मेरो हो, म हटाउँदिनँ यसलाई। असफल भए पनि सफल भए पनि मलाई त्योसँग मतलब छैन, म हटाउँदिनँ। त्यस्तो अवस्था आइसकेको अवस्थामा अब यो सरकारलाई हटाउन तपाईँहरू सक्नुहुन्छ? शेरबहादुर सरकारलाई हटाउनु भनेको हेर्नुहोस्, सरकार सम्भावना के छ? केपी शर्माले के गर्नुहुन्छ भन्नुहोस्?
होइन केपी शर्मा ओली त अपोजिसनमा बसेर पनि देशको लागि, देशको समृद्धिको लागि र जनताको समृद्धिको लागि, जनताको सुख र खुशहालीको लागि केपी शर्मा ओली त आफ्नो जुन जिम्मेदारी छ त्यसबाट पछि हट्नुहुन्न। उहाँ त्यसो सरकार ढाल्न केपी शर्मा ओली लाग्नुहुन्छ अब, गठबन्धन टिप्न लाग्नुहुन्छ बसेर पनि। हजुर, गठबन्धन भत्काउन लाग्नुहुन्छ। गठबन्धन किन भत्काउने र कसरी भत्काउने, किन भत्काउनु पर्छ भन्नुहोस् है। हाम्रो यो काम तोडफोड गर्ने काम हाम्रो होइन, केपी शर्मा ओलीको काम तोडफोड गर्ने होइन, जोड्ने काम हो हामीहरूको। हामीहरूको काम भनेको हाम्रो जोड्ने काम हो, हाम्रो तोड्ने काम होइन ऋषिजी। यो कुरामा तपाईँ शङ्का नराख्नु होला। हामी यो तोडफोडमा विश्वास त्यसमा राख्दैनौँ। शेरबहादुर देउवाको जोड्ने काम। नेतृत्व सरकारलाई देशमा आज तपाईँको यत्रो समर्थन छ, पूर्वाधारदेखि यही सरकारको नेतृत्वमा चुनाव हुन्छ। अब के हुन्छ अब भविष्य? भन्नुहोस् तपाईँको मत के छ? म भविष्यवक्ता होइन, होइन, तपाईँको दृष्टिकोण छैन। म भविष्यवक्ता होइन, होइन म भविष्यवक्ता भएको भए त मैले तपाईँको भविष्य पनि अहिले बताइदिन्थेँ म तपाईँले, होइन। मलाई भविष्यवाणी गर्न आउँदैन। अब यो सरकारले चुनाव गराउँछ कि गराउँदैन त्यो समयले बताउँछ। अहिले त छ नि 7-8 महिना 9 महिना अहिले त्यो सरकार ढाल्ने रणनीतिमा हुनुहुन्छ तपाईँहरू भित्री रूपमा, कहीँ पनि छैन। प्रचण्डलाई प्रधानमन्त्री बनाउने कुनै आवश्यक, कुनै जरुरी छैन। यो शेरबहादुर देउवाकै नेतृत्व सरकार अगाडि बढ्छ। अब केपी शर्मा ओलीको समर्थन गरे हुन्छ। पनि केपी शर्मा ओलीले यो ढाल्ने र हटाउने कामहरू गर्दैन। तोडफोडको काम चाहिँ हाम्रो पार्टीले, नेकपा एमाले तोडफोडको काम गर्दैन। यो गर्ने काम चाहिँ डिस्ट्रक्टिभ काम गर्नेहरू चाहिँ अर्कै हुन्छ। हामी डिस्ट्रक्टिभ छैनौँ। हाम्रो नेताहरू कोही पनि डिस्ट्रक्टिभ छैन। हामी कन्स्ट्रक्टिभ हौँ। हामीहरू त्यो लाइनको मान्छे होइन। त्यसो भए स्थानीय तहको निर्वाचनमा एमाले धक्का लाग्यो नि, त्यो कुरा त मान्नुहुन्छ नि त? किन धक्का लाग्यो? देशभरि तपाईँले हार्नुभयो चुनाव। कहाँ हार्यो? एमाले हारेन चुनाव। कहाँ हार्यो? थाहा छैन एउटा पनि तपाईँलाई? सिट छैन। मलाई थाहा छैन, हारेको छैन हामी। काङ्ग्रेस ठुलो पार्टी बन्यो। ठुलो पार्टी बन्नु र सेकेन्ड पार्टी बन्नुमा हार्यौँ हामीहरू। अरे ठुलो पहिला पार्टी ठुलो पार्टी तपाईँ हुनुहुन्छ यार, तपाईँ, तपाईँ स्थानीय मोर्चाबन्दी तहमा। गरेर, तपाईँ कृषिजी मोर्चाबन्दी गरेर तपाईँले एउटा यत्रो देशको एउटा सबभन्दा पुरानो पार्टीलाई तपाईँहरू मोर्चाबन्दी गरेर गठबन्धन गरेर तपाईँले उसलाई लास्टमा के भविष्यवाणी गरेका थियो नेताहरूले? 0 आउँछ, नेकपा एमाले लड्डु खान्छ, केही पनि आउँदैन नेकपा एमालेको। तपाईँले सुन्नुभएको थिएन कुन नेताले के भनेको थियो? खै त सेकेन्ड लार्जेस्ट त छ नि यत्रो मोर्चाबन्दीमा पनि। पहिलो पार्टी कसरी हार्यो भनेर स्थानीय भन्नुहुन्छ तहमा। तपाईँ? हजुर, पहिला तपाईँले करिब 300 जित्नु भएको थियो स्थानीय तहमा। फेरि हुन्छ नि यो, यसपटक 200 जित्नु भयो नि त। यो अप डाउन हुन्छ धक्का लाग्यो ऋषिजी। त। कोही धक्का छैन, यो धक्का होइन। यो तपाईँहरूको लाल किल्ला गुम्यो यसपटक, काङ्ग्रेसले कब्जा गर्यो। गुम्या छैन, अहिले पनि हाम्रै छ। तपाईँ त्यो शङ्का मान्नुहोस्। तपाईँको भोटको क्वान्टिटी हेर्नुभयो? भोट कसले कति पाएको छ? अहिले पनि सबभन्दा लार्जेस्ट पार्टी हाम्रै यो भोट पाउनुमा। काङ्ग्रेस छ त सबभन्दा ठुलो पार्टी। कसरी छ? ठुलो सङ्ख्यामा पार्टी पनि, छ, भोटमा सङ्ख्या, पनि। सिटमा, भोटमा छैन। भोटमा पनि छैन। तपाईँको ज्ञान गलत छ। होइन, मेरो ज्ञान सही छ। यदि सही छ भने मेरो च्यालेन्ज छ। ल, तपाईँलाई मेरो च्यालेन्ज छ मोतीजी। तपाईँ काङ्ग्रेसको भोट धेरै आछ। तपाईँ भोलि हेर्नुहोस् नि, तपाईँ एकचोटि भोलि हेरेर मलाई मैले हेरेको छु, सबै कुरा तथ्याङ्क छ मसँग। मसँग पनि तथ्याङ्क छ नि, म तथ्याङ्क बिना म पनि बोल्छु। पहिलो पार्टी काङ्ग्रेस भएको छ। होइन, भोट आउनुमा सबभन्दा ठुलो पार्टी आज पनि एमाले हो। त्यो तपाईँ एकचोटि भोलि यो कुरालाई स्थानीय तहको कुरा गरेको मैले। म पनि स्थानीय तहकै कुरा गर्दैछु। अहिलेको भर्खर मैले चुनावको 4 कुरा वर्ष गर्दैछु। 5 वर्ष अघिको कुरा गरे होइन। अहिलेको कुरा गर्दैछु म। मैले वर्तमानको कुरा गरेको, अहिलेको कुरा गरेको, हिजोको कुरा गरेको, आजको कुरा गरेको। म ऋषिजी अहिलेकै कुरा गर्दैछु। अहिले चाहिँ हाम्रो पार्टीले भोट चाहिँ सबभन्दा बढी पाएको छ। तपाईँको पार्टी सबभन्दा धेरै भोट पायो। हो, माधवका नेपालले भन्नुभएको थियो पत्ता सब हुन्छ। भयो पत्ता छ? कसको भयो? टर्च लाइट बारेर कसको लागि? उहाँले कसको लागि भन्नुभएको थियो? आफ्नै लागि हो कि हाम्रो लागि हो? कसको लागि भन्नुभएको थियो उहाँले? भन्नुहोस् तपाईँ। उहाँले कसको लागि भन्नुभएको थियो? मेरो विचारमा उहाँको कुरा सफल भयो, उहाँको कुरा सही भयो, उहाँको भविष्यवाणी सफल भएको छ। माधवका नेपालको पत्ता भविष्यवाणी साफ सफल हुन्छ, पत्ता साफ हुन्छ भन्नुभएको थियो, तर उहाँले आफ्नो लागि भन्नुभएको थियो र उहाँको भविष्यवाणी सफल भयो ऋषिजी। त्यसमा तपाईँहरू छ नि, प्रदेश र सङ्घको निर्वाचनमा तपाईँले अहिले भन्नुभयो कि नेकपा एमाले हार्यो। कहाँ हार्यो? नेकपा एमाले हारेको छैन। यो फर्स्ट सेकेन्ड त यो चलिरहन्छ। यो हेर्नुहोस्, विश्वमै यो राजनीतिक जुन उतार चढाव छ नि आइरहन्छ। यो कुनै नयाँ चिज होइन यो। र यो एउटा स्थानीय चुनावले मात्रै सबै डिसिजन तपाईँहरू हुँदैन नि। एक्लै चुनावमा जानुहुन्छ, फेरि पनि प्रतिनिधि सभाको निर्वाचनमा पनि। हामीलाई कसैको साथ सहयोग चाहिँदैन। हामी एक्लै काफी छौँ। हामी डराउँदैनौँ कसैसँग पनि। हामी यो यताउता टुक्रा जोडेर हामी सबै मोर्चाबन्दी गरेर गठबन्धन गरेर होइन उसलाई चाहिँ हामी के भन्छ पत्ता साफ गरिदिन्छौँ भनेर त्यो ख्वाब चाहिँ नहेरे हुन्छ। हामी त्यस्तो काम गर्दैनौँ। हामीले चाहिँदैन। त्यसमा एक्लै चुनावमा जाने हामीसँग त्यति हिम्मत छ, तपाईँ ताकत चुनावमा छ। उम्मेदवारी दिने होला नि, यसबाट संसदको चुनावमा तपाईँ पनि लड्ने होला नि। अब तपाईँ भोट दिनुहुन्छ भने लडिहाल्छु। तपाईँ भन्नुहोस् न, तपाईँ तपाईँ मेरो चाहनुहुन्छ प्रचारमा चाहिँ? आउनुहुन्छ भने म लडिहाल्छु। अहिले तपाईँको प्रचारमा किन आउने? म त जनताको लागि काम हामी पनि गर्नु। त जनताको नेता हो नि त। म त जनताको लागि जान्छु। जनता मेरो लागि सबभन्दा ठुलो कुरा जनता हो। ओके, ठिक छ।
म जनतालाई साथ दिने हो। त साथ दिनुहोस्, हामीलाई पनि सहयोग गर्नुहुन्छ भने हामी पनि चुनावमा जाउँला नि, हेरौँ तपाईँ चुनावमा जाने हो, जाने। उम्मेदवारी दिने हो। अब मोरङ कति नम्बर क्षेत्रबाट? पार्टीले तपाईँको चाहना मोरङ कति नम्बर? 4 नम्बर हो। 4 नम्बर क्षेत्र। पार्टीले अब म माथि विश्वास गरेर मलाई टिकट दियो भने म चुनाव लड्ने हो। चुनाव लड्ने हो, हार्ने चुनाव? के अरे हार्ने? किन हार्ने? जित्नको लागि लड्ने हो नि। जित्नुहुन्छ चुनाव? हो, जित्छु, किन जित्दिनँ? आदर्श जित्ने धेरै गाह्रो छ चुनाव जित्न। किन? नयाँ पुस्ता आइसक्यो, बालिन शाहहरू आइसक्यो। अनि के असम्भव छ? असम्भव छ? हामी के पुराना, एकदमै पुराना आउटडेटेड नेता भइसकेका छौँ? म एकदम आउटडेटेड भइसकेँ, म जित्न सक्दिनँ? सक्नुहुन्छ? किन सक्दिनँ? जनताले मन तपाईँलाई किन पराउनु शङ्का छ? तपाईँलाई किन शङ्का छ? तपाईँलाई किन शङ्का छ? त्यो शङ्का गर्नु पर्दैन ऋषिजी। त्यसो भए अब फेरि पनि चुनाव जितेर मन्त्री बन्ने होइन? अब मन्त्री बन्ने, चुनाव जित्ने, के हुने त्यो त समयले बताउँछ नि। अहिले भविष्यवाणी गर्न मिल्दैन ऋषिजी, अहिले तुरत्तै भविष्यवाणी। तर एउटा कुरा म फेरि के भन्न चाहन्छु भने, अघि तपाईँले जुन एउटा कुरा भन्नुभयो नि, अहिलेको सरकार सफल सरकार भन्नुभयो। सफल होस्, हाम्रो त अब प्रेय यही छ गोठसँग। यो सरकार सफल भयो भने देश सफल हुन्छ, देशको अहिलेको आर्थिक अवस्था सफल हुन्छ, जनता चाहिँ सफल हुन्छ होइन। जनताको एउटा जुन सपना छ कि अब हामी पनि एउटा विकसित मुलुकमा हाम्रो देश परिणत होस् भनेर एउटा जुन जनताको सपना छ त्यो पुरा हुन्छ। हामी यही प्रार्थना गर्छौँ, यो सरकार चाहिँ सरकार सफल होस्। अहिलेको जुन सरकारको जुन यो काम गर्ने जुन तरिका छ त्यसबाट सरकार सफल हुन्छ जस्तो मलाई लाग्दैन। जति चम्किलो पनि, जति राम्रो पनि यो तपाईँको नीति र कार्यक्रम आए पनि यसलाई कार्यान्वयन गर्नको लागि सबैको साथ सहयोग चाहिन्छ। त्यो लिएर यदि यो सरकार अगाडि बढ्यो भने सायद केही हुनसक्छ। अदरवाइज एक्लैमा चाहिँ यो मोर्चाबन्दी र गठबन्धन गरेर यो सफल हुन्छ जस्तो मलाई लाग्दैन। थ्याङ्क यू सो मच मोती दुगर्जी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू ऋषि, नमस्कार। थ्याङ्क यू। म केही विश्रामपछि फेरि आउँछु। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता र पूर्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री सोमप्रसाद पाण्डे हुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। मलाई बताउनुहोस्, सरकारले आज ल्याएको नीति र कार्यक्रम बजेट जस्तो छ नि, किन भन्नुहोस् त? कारण के हो? बजेट जस्तो भन्नाले 2 घण्टा राष्ट्रपतिले पढ्नको लागि। यो के छ भने, हामी अहिले बजेट अधिवेशनमा छौँ। प्रत्येक वर्ष हामी जेठको 15 गते बजेट ल्याउनु पर्ने हाम्रो संवैधानिक व्यवस्था हो र त्योभन्दा अगाडि हामीले नीति कार्यक्रम पेश गर्ने गर्छौँ। र नीति कार्यक्रमको रिफ्लेक्ट के हो भन्दाखेरि चाहिँ बजेटलाई त्यसले सहयोग पुर्याउने हो। त्यहाँ कतिपय कुराहरू बजेटसँग सम्बन्धित भएका विषयहरू आजको नीति कार्यक्रममा उल्लेख गर्ने र त्यो प्रस्तुत गर्ने गरिन्छ। त्यसै अन्तर्गत कतिपय कुराहरू अहिले आएका छन्। त्यो आउँदाखेरि आयो कार्यक्रममा छन्, धेरै कुरा छन्, त्यो कार्यान्वयन गर्न सकिन्छ। हाम्रो त बजेट छ। एउटा कुरा ऋषिजी, अब पनि हामीले बजेटको कारणले हामीले अब चाहिँ कुनै ढिलासुस्ती गर्ने कुराले अथवा कुनै खालको चाहिँ हेलचेक्राइले हामी चाहिँ यस्तो खालको कार्यक्रमहरू पुरा गर्न चाहेनौँ भनेदेखि मुलुकप्रतिको चाहिँ बेइमानी हुन्छ। त्यसकारण चाहिँ हामी दृढ सङ्कल्पित साधन स्रोत चाहिएन भने साधन स्रोत तयार हुन्छ। एउटा कुरा मान्नु, संसारको कुनै पनि देशले यदि त्यसले चाहिँ सङ्कल्प गर्छ र साँच्चै म देश बनाउँछु भन्छ भनेदेखि बजेटको अभाव भएको हामीले पाएका छैनौँ। तपाईँले 1978-80 सालतिरको तपाईँले चाहिँ दक्षिण कोरिया हेर्नुभयो भनेदेखि यस्तो जर्जर अवस्थामा थियो, तर त्यहाँको चाहिँ पार्किङ चु भन्ने त्यति बेलाका राष्ट्रपतिले एउटा डिटर्मिनेसन गरे, एउटा चाहिँ सङ्कल्प गरे, देश बनाइ छोडे। चाहे भिजन चाहियो, सबै कुरा हुनुपर्छ। अब पनि हामीले ढिला गऱ्यौँ भनेदेखि मुलुकप्रति बेइमानी हुन्छ। अब हामीले मुलुक निर्माण गर्ने, हामीले त सबै कुरा सम्पन्न गरिसकेका छौँ। नेपाली जनताले प्राप्त गर्ने अधिकार हामीले चाहिँ ल्याइसकेका छौँ। नेपालको संविधान जब हामीले 2072 आश्विन 3 गते घोषणा गऱ्यौँ त्यति बेला सम्पूर्ण नेपाली जनताको हक अधिकार सुरक्षित गरेका छौँ। अब कार्यक्रमलाई जनताले के भनेका छन् भन्दाखेरि फेरि पनि ढाँटको खेती गर्यो सरकारले, फेरि झुटो कुरा बोल्यो, झुटो आश्वासन दियो। यदि गरिएन भनेदेखि ढाँटको खेती हुन सक्छ। अब पनि हामीले चाहिँ यस्तो खालको दृढ सङ्कल्प गरेनौँ भनेदेखि अब कहिले गर्ने? हामीले त सम्पूर्ण क्रान्ति सम्पन्न गरेका छौँ। अबको क्रान्ति त मात्रै आर्थिक क्रान्ति हो। अबको हाम्रो कहीँ काम भनेको त मुलुकको समृद्धि हो। आर्थिक क्रान्ति त भाषण मात्रै हो, नारा मात्रै हो। सुन्नुहोस् न, अहिलेसम्म भाषण मात्रै भएको छ। सम्झी तपाईँले हेर्नु भएको छ त? म त हेरेँ, म त लामो समयदेखि चाहिँ संसदमा छु। 28 वर्षदेखि म संसदमा छु। मैले त 5 पटक निर्वाचन लड्ने मौका पाएँ। एउटै निर्वाचन क्षेत्रबाट जित्ने मौका पाएको छ। जनताले मत दिएर चाहिँ मलाई जिताएका छन्। तर म केही निराश पनि छु। तपाईँ निराश पनि हुनुहुन्छ? मुलुक किन
मुलुकको सरकारले राम्रो काम गर्न सकेन कि भनेर भ्रष्टाचार गर्यो, कुशासन मात्र भइरहेछ देशमा। म चाहिँ चिन्तित चाहिँ अलिकति दुखी चाहिँ भएको छु, अलिकति म निराश चाहिँ भएको छु। अहिले पनि भएन भनेदेखि यो मुलुक कुन अवस्थामा पुग्छ अब गर्नुपर्छ। त्यस कारण चाहिँ मैले मात्र के भन्न खोजेको भने अहिले ल्याएको नीति कार्यक्रम अझै कमी भयो, अझै बढी महत्त्वाकांक्षा सपना देख्नै पर्छ, अझै सपना देख्नै पर्छ। र त्यो सपना नदेखिकन संसारमा चकनाचुर हुँदैन। संसारमा कुनै देश पनि सपना देखेर चकनाचुर भएको छैन। सपना देखेर त्यसले काम सम्पन्न गरेर मुलुक समृद्धि भएको छ। त्यसकारण चाहिँ हामी त गाह्रो छैन, समृद्धिको लागि धेरै गाह्रो छ, चुनौतीहरू छ, अप्ठ्यारोहरू छ। तर तपाईँ मान्नुहुन्छ अहिलेसम्म नेपालले प्रगति गर्न सकेन, उन्नति गर्न सकेन, त्यो कुरा तपाईँले पनि यो मुलुकमा चाहनुभयो भने 5 वर्षभित्र हामी समृद्धिको चाहिँ बाटोमा अगाडि बढ्न सक्छौँ। समृद्धिको बाटोमा अगाडि बढ्नको लागि गुरु योजना चाहियो। गुरु योजना किन नहुने? पहिलो कुरा हामीले हाम्रो चाहिँ देशमा भएको नीति र कार्यक्रममा समृद्धिको यात्रा तय भएको छ। सुन्नुहोस्, तपाईँले हेर्नुभयो भनेदेखि आजभन्दा 25 वर्षको यो जिडिपीमा तपाईँले चाहिँ नेपालको कच्चा पदार्थमा आधारित रियल म्यानुफ्याक्चरको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन हेर्नुभयो भने चाहिँ 15 देखि 18% थियो, 15% थियो। आज कहाँ आइपुगेछ? 5%मा आइपुगेछ। 25 वर्ष पहिला चाहिँ यो देशमा रियल म्यानुफ्याक्चरबाट चाहिँ यो मेरो मुलुकको चाहिँ जिडिपीमा 15% चाहिँ कन्ट्रिब्युसन हुन सक्ने, अहिले चाहिँ घटेर 5%मा आउने हामीले नगरेर हो। सुन्नुहोस्, हामीसँग धेरै कुराहरू छन्। आज हामी तपाईँले कुरा गर्नुभयो भने लोड सेडिङको कुरा गर्नुभएको छ नि। 2 वर्ष पहिला लोड सेडिङमा चाहिँ लोड सेडिङ हट्यो भने खुसी भएका छौँ नि। नेपालमा सुन्नुहोस्, म भन्दैछु, म अलिकति मेरो कुरा सुन्नुहोस्। मैले चाहिँ हेरिराखेको छु, नजिकबाट हेरेको छु। नेपाल अथाह जलस्रोतको धनी देश हो। हामीले चाहिँ के गरेका छौँ? लोड सेडिङ हटाउनको निम्ति भारतबाट विद्युत आयात गरेर वर्षको 29 अरब रुपियाँ जति हामीले चाहिँ भारतमा रोयल्टी बुझाएका छौँ र नेपालमा बत्ती बालेका छौँ। जुन देशमा एउटा चाहिँ अप्पर तामाकोसी 3 वर्ष पहिला तयार हुनु पर्थ्यो, 3 वर्ष पहिला हामी तयार गर्नेतिर गएनौँ। भारतबाट विद्युत किन्न हामी चाहिँ खुसी भएर किन्यौँ, तर आफ्नो देशमा उत्पादन गर्नेतिर गएनौँ। त्यस कारण चाहिँ हामी नगरेर हो यो भएको। त्यस कारण चाहिँ हामीले गऱ्यौँ भनेदेखि हामीसँग भएको जलस्रोत, हामीसँग भएको उत्पादन गर्न सकिने कृषिको क्षेत्र, त्यसपछि गएर पर्यटनको क्षेत्र र चाहिँ यहाँ भएको कच्चा पदार्थमा आधारित उद्योगहरू सञ्चालन गरेर चाहिँ रियल म्यानुफ्याक्चरबाट चाहिँ जिडिपीमा त्यसको चाहिँ कन्ट्रिब्युसन यति गर्न सक्यौँ भनेदेखि हामीले अहिले भएको व्यापार घाटा आधा त यतिकै गर्न सक्छौँ। तर आज भारतसँग हाम्रो कति धेरै व्यापार घाटा छ तपाईँलाई थाहा छ? तपाईँ वाणिज्य मन्त्री 15 अरब पुगिसक्यो। अहिले हामी जेठको 15 14 आज 10 गते छौँ। देशको 10 गते पुग्दा, जेठको 10 गते पुग्दा नपुग्दै हामीले चाहिँ यो वर्षमा धनै 14 खरब भन्दा बढी त व्यापार घाटा भइसकेको छ। त्यसकारण चाहिँ हामीले चुके छौँ क्या? आज जनतालाई चाहिँ हामीले सपना मात्र बाँडेका छौँ क्या? काम गर्न सकेका छैनौँ। तपाईले यदि हेर्नुभयो भने हामीले कृषिमा अलिकति सुधार गर्न सक्यौँ भनेदेखि 6 महिनाभित्र हामीले चाहिँ उत्पादन बढाएर कृषिमा हामीले धेरै ठुलो चाहिँ सस्टेन गर्न सक्छौँ। जुन देशको किसानहरूले मल पाउँदैनन्, बिउ पाउँदैनन्, ठुलो कुरा गर्ने तपाईँहरू? होइन, ठुलो कुरा होइन। हेर्नुहोस्, मल र बिउ नपाउने कुरो चाहिँ त्यो ठुलो कुरा होइन। हामीले व्यवस्थापकीय पक्षलाई मल दिनु पर्दैन, तपाईँले दिनुपर्छ, सरकारले दिनु काम हो। यही कुरा म गर्दैछु। तपाईँले चाहिँ जुन देशको कुनाबाट संसारको कुनै कुनाबाट पनि ल्याएर मल दिनु पर्यो, त्यो दिनुपर्छ सरकारमा बसिसकेपछि हो। अहिले हामी चाहिँ देखिरहेका छौँ हाम्रो सरकार छ, अहिले हाम्रो सरकार पक्षकै व्यक्ति हो म पनि, तर व्यवस्थापकीय पक्ष चाहिँ बलियो हुनैपर्छ। यसमा चाहिँ हामीले सकिन पाइन गर्न सकिएन भन्न चाहिँ पाइँदैन। होइन, आज हाम्रो देशमा छ नि शेरबहादुर देउवाको नेतृत्व सरकारले किन लोड सेडिङ गरिरहेछ? लोड सेडिङको अहिले चाहिँ केही कारणहरू छन्, तर के छ भनेदेखि हामी यदि चाहिँ यसलाई चाहिँ ठिक ढङ्गले परिचालन गर्ने हो भनेदेखि चाहिँ लोड सेडिङ हुन पर्दैन, लोड सेडिङ हुँदैन। अब तपाईँ भनिरहनुहुन्छ लोड सेडिङ गर्नु पर्दैन, तर लोड सेडिङ छ देशमा। आज तपाईँ भनिरहन्छ सरकारले राम्रो काम गर्यो, महँगी आज हेर्नुहोस् त जनताको ढाड सरकारले। अब यसो हेर्नुहोस्, महँगीको विषयमा चाहिँ हामी आवाज उठाएकै छौँ। महँगी नियन्त्रण गर्नको निम्ति यसमा कमजोरीहरू, यसमा भएका चाहिँ कतिपय व्यवस्थापकीय पक्षका कमजोरी पक्षलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरो हामी भनिरहेछौँ। तर के छ भनेदेखि यसमा कतिपय चाहिँ बाहिरी प्रभावले पनि केही महँगीको यस्ता खालका चाहिँ मापदण्ड जनताको लागि काम गर्नु पर्दैन तपाईँले? होइन, किन पर्दैन? गर्ने
म त भनिरहेका छु तपाईँले बाह्य प्रश्न प्रभाव गर्नुभन्दा भने पहिला तपाईँ मैले गर्नु भनिरहेका मिल्छ। छु मुलुकले चाहिँ अब गति लिने कुरोमा हामीले समृद्धिको बाटोमा पुग्ने कुरो र हामीले अब चाहिँ आर्थिक क्रान्तिलाई सुदृढ गर्नको निम्ति काम गर्नुपर्छ भने त मै भनेको छु तपाईँले प्रश्न गर्नुभन्दा उद्योग पहिले मन्त्री होइन भने हाम्रो देशको विगतमा तपाईँ उद्योग मन्त्री भएर काम गरे होइन हो, म गरेँ हो। अनि म देखाएको छु हाम्रो देशमा सम्भावना। आज पेट्रोलियम मैले देखाएको छु पदार्थको मूल्य वृद्धि किन सम्भावना। भइरहेछ मलाई हो। बताउनुहोस् यसको कारण दिनुहोस् के भन्नुभयो पेट्रोलियम पदार्थमा किन मूल्य वृद्धि भइरहेछ यसमा लगातार दुई तिनवटा कुरा 10 दिनमा एउटा 20 कुरा त रुपियाँ हाम्रो मूल्य वृद्धि भयो। व्यवस्थापकीय पक्ष कमजोर छ मै मान्छे हो जसले जनता चाहिँ मारा पेट्रोलियम पदार्थको सरकार भयो। अन्वेषण अध्ययन गर्नको निम्ति म चाहिँ कमिटीमा बसेका मान्छे पनि हुँ कतिपय त्यसमा पनि कमजोरी छ अथवा व्यवस्थापकीय कमजोरी पनि हामीले पाछौँ त्यसको सँगसँगै के हो भने पेट्रोलियम पदार्थको सवालमा केही बाह्य प्रभाव पनि पर्छ जुन बेलामा चाहिँ $37 प्रति ब्यारलको दरले चाहिँ तेल पाएको थियो भने त्यो आज बढेर $150 चाहिँ पुगेको छ एक ब्यारलको भने त्यसमा त मूल्य वृद्धिको अन्तर्राष्ट्रिय प्रभाव हो तर कतिपय व्यवस्थापकीय पक्ष पनि हाम्रो कमजोर भएको कारणले पनि यसमा चाहिँ केही सुधार हुन नसकेको पनि हो त्यसकारण चाहिँ अब यो बाह्य प्रभाव र आन्तरिक व्यवस्थापकीय पक्षको कमजोरी यो कुराले हो व्यवस्थापकीय पक्ष चाहिँ हामी सुधार गर्न सक्छौँ तर अन्तर्राष्ट्रिय बजारमा परेको चाहिँ मूल्य वृद्धिले हामीलाई असर चाहिँ गर्न सक्छ होइन मूल्य वृद्धिको कारणले सरकार त यतिखेर चाहिँ नि अनपपुलर भयो नि अब यस्तो हेर्नुहोस् तपाईँलाई थाहा छैन आलोचना जताततै सरकारको अनपपुलरमा चाहिँ के छ भने बाह्य प्रभावबाट भएका मूल्य वृद्धिको विषयमा हामीले त्यसको लेखाजोखा गर्नुपर्छ त्यसलाई हामी सरकारसँग जोड्नु हुँदैन तर मात्रै के हो भनेदेखि सरकार पक्षबाट गरिने कामहरूलाई ठिक ढङ्गले व्यवस्थापन गरिएन भने यसको बारेमा आवाज उठाउनै पर्छ पेट्रोलियम पदार्थमा भएको यो मूल्य मुलुकमा वृद्धि भएको भनेको त सम्भावनाहरूका जनतालाई चाहिँ चाहिँ कतिपय तपाईँहरूले कामलाई साँच्चै धेरै दुःख दिनुभएको छ होइन दुःख दिएको छैन त्यस्तो अब यस्तो एकरो हेर्दाखेरि कुरा गर्दाखेरि तपाईँले प्रश्न गर्ने ठाउँ चाहिँ छ त्यो ग्राउन्ड त्यो त नभएको अपराध हो होइन क्या, जनतालाई कति त्यसमा तपाईँहरू आज त म मूल्य सहमत वृद्धिमा- छु तर के हो भन्दाखेरि चाहिँ कतिपयको रियालिटीमा पनि जानुपर्ने हुन्छ तर के हो समस्यामा क्या भन्दाखेरि चाहिँ अब जनताहरू हामी पीडामा छन् अब अहिले चाहिँ लिम्बुकाहरूले साँच्चै के खाने भन्नुहुन्छ आज? भन्दाखेरि चाहिँ अहिले कसरी अब बसी गरिब यो असहाय सरकार जनताले? बनेको गएको 78 सालको असोज 22 गते यसले पूर्णता पाएको हो हुन त 2078 सालको असाढ 30 गते यो सरकार गठन भएको हो त पूर्णता पाएको भनेको असोज 23 गते हो त्यसपछिका दिनहरूमा हेऱ्यो भनेदेखि आज हामी धन्य 8 महिना जति चाहिँ सरकार सञ्चालन गरेका छौँ तर आज 8 महिनाको बिचमा त यो सबै समस्या बल्झिएको सबै समस्या आइलागेको महँगी पनि यही बेलामा भएको व्यवस्थापकीय पक्षमा पनि कमजोरी यही बेला भएको भने त होइन होइन यो के तपाईँले भने 10 महिना विगतदेखि- सरकार सञ्चालन गरिसक्नु 10 महिना होइन ठिक छ त्यही 10 भन्दैछु महिनामा मैले। तपाईँले केही गर्नु भएको छैन। केही गर्नु जनतालाई भएको छैन। केही पनि तपाईँले त्यस्तो सेवा चाहिँ सुविधा होइन, दिनु भएको त्यस्तो छैन। चाहिँ होइन धेरै कुरा महँगी हामीले थोपर्नु चाहिँ- भएको छ। होइन महँगी थप्नु त मैले भने नि आन्तरिक कारण र बाह्य कारणले चाहिँ केही महँगी बढेको चाहिँ महसुस हामीले पनि गरेका छौँ तर के छ भने बाह्य कारणले भएका चाहिँ अब महँगी कतिपय फिर्ता यस्ता लिनुपर्छ खालका- पर्दैन सरकारले होइन, भन्नुहोस् है। महँगी फिर्ता लिने कुरोमा लिनुपर्छ तर त्यसभित्र पनि के छ पेट्रोलियम भन्दाखेरि पदार्थमा भएको चाहिँ- मूल्य वृद्धि होइन, आज मूल्य हाम्रो वृद्धि- देशको लागि स्वीकार्य छैन मूल्य जनताको लागि वृद्धिको विषयमा के छ मैले भने नि अलिकति मैले छोएको हो मैले चाहिँ थोरै सङ्केत के गरेको भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय परिस्थितिबाट हामीले जुन खालको चाहिँ हामीले समस्या झेल्नुपर्ने महँगी लगायत कतिपय सामना गर्नुपर्ने जुन खालको चाहिँ अवस्था छ त्यो मात्रै होइन कहिले कहिले हामी चाहिँ कतिपय सामानको आपूर्तिमै हामीले चाहिँ गाह्रो पर्ने अवस्था पनि आउन सक्छ यस्ता कुरा बाह्य प्रभाव होइन हुन् करको छुट किन नगर्ने हामीले होइन करको छुट गर्न सकिन्छ गर्नु पर्दैन? गर्न पनि पर्छ है भारतले एउटा- छुट गरेको छ। एउटा कुरा करमा पनि हामीले छुट किन एउटा नगर्ने? कुरा- अर्को कुरा पनि मलाई मैले बताउनु स्मरण गराउँछु तपाईँ। अलिकति स्मरण गराउँछु मैले नेपाल सरकारले कर लिए पनि भोलि त्यो आयल निगमलाई कुनै खालको सङ्कट पर्दाका बखत नेपाल सरकार ग्यारेन्टी बसेर लोन दिएको रेकर्ड पनि त छ त आर्थिक सहयोग गरेको अनुदान दिएको रेकर्ड पनि छ त कर मात्रै ल्याछ तर कहिले काहीँ होइन, चाहिँ कर त आयल छुट गर्नै निगमलाई पर्छ। अनुदान पनि दिएछ अरू देशले छुट गर्न हुने होइन, भारतले गर्न छुट हुने गर्न नेपालले हुन्छ, कर छुट गर्न हुन्छ। किन गर्न तर हुने? के छ भन्दाखेरि मेरो चाहिँ- प्रश्न सोमप्रसाद त्यसमा पाण्डे चाहिँ- त्यसमा चाहिँ हो छुट गर्न सक्छ र चाहिँ गर्न पनि पर्छ तर के मैले सवाल मात्रै के उठाउनु खोजेको भनेदेखि आयल निगम घाटा पर्दाका बखत नेपाल सरकार अनुदान दिएको रेकर्ड पनि त हामीले सम्झनु पर्यो त कर लियो तर त्यही करको पैसा फेरि अनुदान दिएर चाहिँ घाटापूर्ति गरिदियो भनेपछि यस्तो त हुन्छ सरकारको एउटा चाहिँ म्यानेजमेन्टको कुरा हो सरकारले गर्ने व्यवस्थापकीय पक्षको कुरा हो त्यस कारण चाहिँ त्यतिमा मात्रै केन्द्रित रहनु पनि हुँदैन हामी कति ल्याछ 1 लिटरमा 8-10 रुपियाँ कति मुस्किलले चाहिँ कर लिएको छ तर आज चाहिँ 183 रुपियाँ पुगेको छ त्यहाँ पेट्रोलको मूल्य 100 कति 53-54 पुगेको छ डिजलको मूल्य अनि त्यसपछि गएर त्यो 10 रुपियाँ करले सबै ठुलो असर गर्यो त हिजो त्यही आयल निगम हो जसले चाहिँ मुनाफा कमाएर बोनस पनि खाएको छ फेरि त्यही अनि तपाईँले त भन्नुभएको थियो उद्योग मन्त्री हुँदा मसँग सुन्नुहोस् है यस्ता कुराहरू नेपालमा म पेट्रोलको
इन्धनको उद्योग सञ्चालन गर्छु भनेर तपाईले बिल्कुल भन्नुभएको थियो नि हो त्यही कुराले तपाईँले मैले के हो त्यतिखेर भन्दाखेरि म उद्योग मन्त्री हुँदाखेरि मैले नेपालको कच्चा पदार्थमा आधारित उद्योगलाई प्रोत्साहित गर्नुपर्छ भनेर मैले 7वटै प्रदेशमा 1,000 बिघाको औद्योगिक क्षेत्र स्थापना गर्ने र नेपालमा पाइने कच्चा पदार्थमा आधारित उद्योगलाई बढी प्रोत्साहित गर्ने, जसले विगतमा चाहिँ 15% हामीलाई चाहिँ जिडिपीमा कन्ट्रिब्युसन गरेको छ, फेरि पनि त्योभन्दा बढी गराउने। आज भारत हेर्नुभयो भने धन्य 29% चाहिँ जिडिपीमा त्यहाँको चाहिँ कच्चा पदार्थमा आधारित रियल म्यानुफ्याक्चरबाट चाहिँ जिडिपीमा कन्ट्रिब्युसन छ। हामीले किन नगर्ने? एउटा त्यो कुरा थिए। दोस्रो, दैलेख जस्तो ठाउँमा पेट्रोलियम पदार्थको सम्भावना भएको त्यसलाई चाहिँ चिनिया सरकारसँग नेपालमा हामीले पेट्रोल उत्पादन गर्न सक्छौँ। अध्ययनमा छौँ। त्यही बेलामा हामीले चाहिँ एउटा चीनसँग नेपालमा पेट्रोल खानी छ अहिलेसम्म त्यो सिधा उत्तर त किन नदिने? सम्भावना भएको सरकारसँग मैले अनुरोध गरेर चीन सरकारको सहयोगमा अहिले दैलेखमा पेट्रोलियम अन्वेषणको कार्यक्रम चलिरहेको छ। त्यो मात्रै होइन, तपाईँले धौबाजीको फलाम खानी जुन बेलामा त्यो म मन्त्री हुँदाखेरि धन्य एउटा निजी कम्पनीले लिइसकेको थियो, प्राइभेट कम्पनीले, त्यसलाई रोकेर त्यहाँ धन्य 6 खरबको अहिले मैले पाएको प्रारम्भिक अध्ययनमा त्यहाँका टेक्निसियनले खानी विभागले उत्पादन हुन सक्छ त्यो सम्भावना छ, त्यो छ। त्यसकारण चाहिँ त्यसको अध्ययन चाहिँ सुरु भइसकेको छ। अहिले कोभिडको कारणले के रोकिएको हो, नभएदेखि हामी त्यसको अन्वेषण गर्दैछौँ। अब बजेटमा जस्तो नीति र कार्यक्रम त आज आयो, बजेटको विशेषता बताउनुहोस् अब तपाईँ। विशेषतामा चाहिँ अब बजेटको निम्ति रिफ्लेक्ट गर्ने भनेको त्यसको चाहिँ अब भोलिको बजेटलाई यही नीति कार्यक्रमले प्रभाव पार्छ। आज हामीले के भनेका छौँ? प्रत्येक मन्त्रालय तपाईँ खानेपानीको निम्ति खानेपानी मन्त्रालयको कुरा, सबै कुरा छ त्यहाँ, आज नीति र कार्यक्रम नभएको कुरै छैन। भूमिसुधार मन्त्रालयको कुरा, त्यसको सँगसँगै अर्को एउटा महत्त्वपूर्ण आजको चाहिँ नीति कार्यक्रममा हामीले के भनेका छौँ भने अब सङ्घीय सरकारभन्दा प्रदेश सरकार र स्थानीय तहको सरकारलाई बढी प्रोत्साहित गर्ने र चाहिँ बजेट र कार्यक्रम बढी तल्लो तहको सरकारलाई पठाएर अहिले हामीले 3 तहको सरकार गठन गरेका छौँ। स्थानीय तह, प्रदेश तहको सरकार र चाहिँ सङ्घीय सरकार भने हामीले अब चाहिँ सङ्घीय सरकारबाट होइन, अब विकास निर्माण लगायत सबै कामहरू ग्रामीण विकासको निम्ति हामीले स्थानीय तहलाई नै स्ट्रेन्थ गर्ने, बलियो बनाउने र त्यहीँबाट काम गर्ने भनेका छौँ। अर्को कुरा के भनेका छौँ? अब कुनै पनि यस्ता खालका योजनाहरू योजना आयोगबाट त्यसको चाहिँ भेरिफाई नभइकन, त्यसको अध्ययन नगरिकन हामीले चाहिँ यत्तिकै हेफाजडले यत्तिकै चाहिँ लहरको भरमा चाहिँ योजना दिने काम चाहिँ गर्न हुँदैन भनेर पनि अहिले भनेका छौँ। यस्ता नयाँ कुराहरू, चाहे त्यो चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको कुरा होस्, चाहे शिक्षाको कुरा होस्, चाहे चाहिँ कृषि उत्पादन बढाउने कुरा होस्, यी सबै कुरामा हामीले अहिले आजको चाहिँ नीति कार्यक्रमबाट धेरै कुराहरू पेश गरेका छौँ। त्यही भएर त्यो कार्यक्रम देखिसकेपछि आज म एउटा कुरामा के खुसी भएको छ भने प्रमुख प्रतिपक्षमा बस्नुभएका हाम्रो चाहिँ नेताहरूले पनि अब कार्यक्रम त आयो, त्यसलाई कार्यान्वयन गर्न बजेट पुरा गर्न प्रतिपक्षले पनि कार्यक्रमको सरकारको नीति र कार्यक्रमको समर्थन गरेको छ। त्यसकारण चाहिँ अब त्यसलाई लागू गर्न त हामीले त्यो त सङ्कल्प गर्नु पर्यो। त्यो त हामीले चाहिँ डिटर्मिनेसन गरेर चाहिँ मुलुकमा समृद्धि बढाउनुको निम्ति नीति कार्यक्रममा ल्याएको कार्यक्रमलाई लागू त गर्नु पर्यो त। त्यसकारण त्यसको निम्ति हामी सक्छौँ। र अब एउटा कुरा ऋषिजी, हामी अब दायाँ बायाँ होइन, हामी नेतृत्वमा रहेका मान्छेहरूले अब यो मुलुकको समृद्धिको बाटो कसरी अगाडि बढ्न सक्छ भन्ने विषय मात्रै केन्द्रित हुनुपर्छ। अबको क्रान्ति भनेको आर्थिक क्रान्ति नै हो। अब पनि पछि पर्यो भनेदेखि यो देश भोलि धेरै ठुलो दुर्घटना पर्ने सम्भावना हुन्छ। त्यसकारण चाहिँ त्यसतर्फ जानैपर्छ। तर अहिले के देखिएको छ भने विगतदेखिको लिगेसी त्यति धेरै हामी चाहिँ एकदम जिम्मेवार भएको चाहिँ जनताले महसुस गरेका छन्। अब जिम्मेवार चाहिँ बन्नुपर्छ। त्यसमा मलाई के बताउनुहोस् भने जहाँ जाँदै तपाईँको पार्टीलाई यसपटक घाटा लाग्यो कि नाफा? स्थानीय तहको हामी स्थानीय तहको बेलामा सन्तोषजनक अवस्थामा छौँ। हाम्रो पार्टी भएको मुस्किलले आज चाहिँ 8 महिना भएको छ। 8 महिनाको बिचमा धन्य हामीले 8 लाख मत प्राप्त गरेका छौँ। आज तपाईँले महानगरदेखि लिएर उपमहानगरसम्मको र गाउँपालिकाको हेर्नुभयो भने एक्लै रौतहट जस्तो, डोल्पा जस्तो ठाउँमा हामी एक्लै जितेका छौँ। कर्णाली जस्तो ठाउँमा पनि हामी एक्लै जितेका छौँ। भनेपछि हामीलाई जनताले मत दिएका कारणले गर्दाखेरि हामी चाहिँ तपाईँको अस्तित्व सङ्कटमा परेन? छैन। पार्टी विघटन गरे हुन्न? कसरी पार्टी विघटन गर्ने? हामी त अहिले एमालेले भनिसक्यो, एमालेले भनेको होला, अरू पार्टीले भनेको होला, कुनै पार्टी भनेको होला। अनि त्यसपछि चाहिँ हामी आज चाहिँ 7-8 महिनाको बिचमा अनि हामीले ल्याएको मतको हिसाब गर्नुभयो भनेदेखि चाहिँ त्यो सामान्य छ। हामीले हो कता कति चाहिँ गठबन्धनबाट हामीलाई केही धोका पनि भएको छ। गठबन्धनबाट आउनुपर्ने भोट पनि आएन। गठबन्धनबाट धोका भएको छ गठबन्धबाट धोका भयो। सुन्नुहोस्, गठबन्धनबाट जति सिट पाउनु पर्थ्यो त्यसमा चाहिँ केही कमी पनि भएको छ। बिल्कुल गठबन्धनबाट हामीले जुन खालको ठाउँमा सिट पाउनु पर्ने थियो त्यो थोरै पाएकै हो।
त्यसमा चाहिँ हामी अलिकति नाखुस पनि छौँ। तर जे पाएका छौँ पाएको ठाउँमा जितेर देखाएका छौँ। त्यति मात्रै होइन, तपाईँ रौतहट जानुभयो भने 4 सिट त्यहाँको मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष हामीले चाहिँ एक्लै जितेर देखाइदिएका छौँ। डोल्पा जानुभयो भने एक्लै जितेर देखाएको छौँ, कर्णाली जानुभयो भने एक्लै जितेर देखाइदिएका छौँ। भनेपछि जनमत नभएको पार्टी हो नेकपा एकीकृत समाजवादी। आज जुन ठाउँमा आज सानो छोटो समयमा छ नि पार्टीलाई विलय गर्दै हुन्छ रे एमालेसँग। होइन होइन, त्यो गलत कुरा हो, गलत कुरा हो। यस्ता खालका भ्रम प्रचार गरेको सुन्नुहोस्। एउटा कुरा के हो भन्दाखेरि एउटा कुरा म तपाईँको प्रश्न पार्छु। यो के भ्रम हो भन्दाखेरि चाहिँ नेकपा एमालेका धेरै मान्छेहरू टिकट नपाएको अनि उसले ल्याएको सिट आज जम्मा 203 सिटमा चाहिँ खुम्चिन पर्यो त। 295 सिट त एक्लै ल्याएको थियो त नेकपा एमाले। सिट घटेको छ, ठाउँ ठाउँमा चाहिँ अत्यन्तै पराजयको चाहिँ पराकाष्ठ भोग्नु परेको छ, पराजय भोग्नु परेको छ। त्यसले गर्दाखेरि चाहिँ नेकपा एमालेका कार्यकर्ताहरू अलि विचलित भएका छन्। अहिले यो र्युमर फैलाइदिएपछि अब नेकपा एमाले र चाहिँ नेकपा एकीकृत समाजवादी नगिच हुँदैछ भनेपछि नेकपा माओवादीसँग पनि पटक पटक कुरा गरेपछि ती कार्यकर्ताहरू भोलि पार्टी एक भइहाल्यो भने चाहिँ किन बेकारमा चाहिँ हामी अरू पार्टी रोज्ने भनेर पनि अडिन्छन्। यो सबै स्ट्राटेजी हो। यस्ता कुरामा नेकपा एमालेका नेताहरू म माधवकुमार नेपाललाई मिलाउँछु भनेर तपाईँले भन्नुभयो। त्यो त हो। म त अन्तिमसम्म पनि 2078 सालको भदौ 9 गते माधवकुमार नेपालको हातमा चाहिँ पार्टी विभाजनको प्रमाणपत्र परेको हो। तर म 78 सालको भदौ 7 गते राति 11:15 बजेसम्म पनि म र रघुपन्त पार्टी एकताको निम्ति हामी केपी ओलीको घरमा बालकोटमा गएर छलफल गरेकै हौँ। त्यो लिँदाखेरि फेरि एउटा कुरा तपाईँलाई फेरि स्मरण के गराउँछु भनेदेखि त्यति बेला म जाँदाखेरि मैले माधव नेपालसँग अनुमति नलिकन गएको छैन। तपाईँले यदि चाहिँ केपी ओलीबाट त्यो कुरा तपाईँले राखेको प्रस्ताव समर्थन भयो अथवा स्वीकार्नुभयो भनेदेखि तपाईँ पार्टी एकता गर्नुहुन्छ कि गर्नुहुन्न भनेर माधव नेपाललाई म चाहिँ दोहोऱ्याइ सोधेको थिएँ। उहाँले भन्नुहुन्थ्यो कारबाही फिर्ताको कुरा अनि त्यसपछि गएर सम्मानजनक ठाउँमा मलाई काम गर्न दिने कुरा र चाहिँ यो संसदलाई पूर्ण अवधि चाहिँ सञ्चालन गर्नको निम्ति अवरोध नगर्ने कुरा भयो भने म तयार छु भन्नुभएको थियो। तर केपी ओलीले कारबाही पनि फिर्ता लिन्न, माधव नेपाललाई पनि त्यो ठाउँमा काम गर्ने चाहिँ वातावरण छैन, म दिन सक्दिनँ। अनि त्यसपछि अरू कुरा मबाट चाहिँ हुन सक्दैन भनेपछि हामी 11:15 बजे फर्केका। अन्तिमसम्म प्रयत्न हो। होइन, अन्तिमसम्म प्रयत्न गर्नु पछि पनि तपाईँ जानुभयो नि त पार्टी फुटिसकेपछि एकपटक चाहिँ तपाईँ भेट्ने गएको होइन। होइन त्यो अब के मैले पाएको सूचना सुन्नुहोस्, बालकोटमा गएको छैन। अहिले चाहिँ बीच बाटोमा कहीँ त्यस्तो कुराकानी त आफ्नो ठाउँमा भएको छ। तपाईँले केपीसँग भेटेको हो नि त? दोस्रो तहका अहिले भेटेको छैन। म त्यसरी चाहिँ वार्ताको निम्ति होइन, वार्ताको निम्ति म गएको छैन। दोस्रो तहका नेताहरूसँग कुरा गर्दाखेरि अहिले म त केमा पनि दुखी छु भनेदेखि दोस्रो तहको नेताहरूको प्रयत्न नहुँदाको कारणले गर्दाखेरि पार्टी यो विभाजनको सङ्घारमा पुगेको। पहिला चाहिँ दुईवटा नेतालाई चाहिँ दुई पक्षबाट यस्तो टाढा बनाइयो कि लास्टमा गइसकेपछि अनि कतिपयले माधव नेपाललाई उक्साउने नेताहरूले पनि छोडेर हिँड्नुभयो। कतिपय चाहिँ केपी ओलीसँग नगिच भएका चाहिँ नेताहरू पनि त्यसैमा रमाउनु भयो र पार्टीको यो हालत भएको। म त राम्रोसँग फेरि पनि त वार्ता गर्नुपर्छ, कुरा मिलाउनु पर्छ। अहिले त्यो अवस्था आइसकेको अहिले यो घडीसम्म तपाईँसँग यो अन्तर्वार्ता दिइरहेको घडीसम्म चाहिँ अब पार्टी एकताको सम्भावना मैले आजसम्म देखाएको छैन। तर राजनीतिमा असम्भावना केही पनि हुन्छ। चुनावमा सहकारी हुन सक्छ, तालमेल हुन सक्छ, अब सम्भावना छ। यस्तो हेर्नुहोस् चाहिँ आजको घडीमा यो घडीमा भन्नुहुन्छ भने अहिलेसम्म चाहिँ सम्भावना देखिया छैन। तर राजनीतिमा असम्भावना त केही हुँदैन। ओली र माधव नेपालको बिच वार्ता हुन सक्छ फेरि पनि। अब अहिले त छैन। तपाईँले आजको घडीमा छैन। होइन, गराउँछु त भने वातावरण हुनु पर्यो त। वातावरण बन्दै जाला नि। वातावरण बन्यो भोलि अर्कै कुरा हो। बन्यो भने वार्ता हुन्छ। कोही लाग्नु भएको पनि होला है, लाग्यो भने छुट्टै। अहिलेसम्म चाहिँ यो गठबन्धन टुट्नेवाला छैन। यो गठबन्धनबाट हाम्रो सङ्घीय निर्वाचनसम्म अगाडि जान्छ। मैले पाएको अनुभव र मैले पाएको चाहिँ सिनारियो यही होइन। बिचमा वार्ता भयो भने के ओली र माधव नेपालको मलाई त लाग्दैन चाहिँ केपी ओलीको पनि त्यो खालको मनस्थिति मैले चाहिँ पाएको छैन, देखाएको छैन। म पनि अलिअलि राजनीति बुझ्छु। होइन, तपाईँले केपी शर्मा ओलीको घरमा गएर बस्ने कुरा गर्ने नेता हो नि त। अहिले त म गएको छैन। तर हो, म सबैको घरमा, त्यहाँ मात्रै होइन, म सबैको घरमा पुग्छु। सबैसँग म चाहिँ ठाडो कुरा गर्ने, सम्भवतः चाहिँ नेताहरूसँग चाहिँ गएर धेरै साथीहरूको चाहिँ हात यसरी तलतिरपट्टि फर्केर ठुल्ठुला नेताहरूमा हाम्रो दोस्रो तहका नेताहरू पनि धेरै कडासँग कुरा गरेको मैले पाएको छैन। तर म चाहिँ रियालिटी जे हो, वास्तविकता जे हो, त्यो कुरा मैले नेताहरूसँग गर्छु। केपी ओलीसँग मात्रै होइन, म सबै नेताहरूसँग त्यही खालको मेरो सम्बन्ध र अरू केही होइन। मुलुकप्रतिको चिन्ता,
दलीय व्यवस्थामा दलहरू बलियो हुनुपर्छ, त्यस कारण चाहिँ पार्टी नफुटोस्, कुनै खालको चाहिँ यस्ता खालका घटना दुर्घटना नहुन् भन्ने चाहना र नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनुपर्छ भन्ने मान्यताका साथमा अगाडि बढेको। मैले मेरो कोही स्वार्थ छैन। थ्याङ्क यू सो मच सोमप्रसाद पाण्डेजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। राष्ट्रको सान किसान। लिकेजको नो टेन्सन। Paramount Sense